This top of the rock is in Rockefeller Center Plaza. Rockefeller Center Plaza is complex of 19 commercial buildings. Rockefeller Center is established in 1930 and completed 1939. About 100 years ago established this Rockefeller Center building. 360 New York shahar ko view herna sakinchha. Sunset ko view ekdam ramro cha. विश्वकै राजधानी मानिन्छ न्युयोर्क सहरलाई र हाइटबाट टपबाट न्युयोर्क सहरलाई निहाल्दैछु. टप अफ द रक 69th फ्लोरमा आएको छु. नमस्ते, वेलकम ब्याक टु माई च्यानल. दिस इज टोमा लामा. आई एम अल द वे फ्रम ब्युटिफुल कन्ट्री, लर्ड बुद्धास कन्ट्री, नेपाल. Now I am living in New York City. Now I am here in top of the rock, best attraction of New York City. I am going to visit today top of the rock. I am going to show you guys top of the rock, whole thing, whole scenario also. This top of the rock is in Rockefeller Center Plaza. Rockefeller Center Plaza is complex of 19 commercial buildings. This is in between 48th and 51st Street and between 5th and 6th Avenue. This is on a 22 acres. I'm very excited to visit. Let's check out top of the rock. अब म इन्टर गरिसकेको छु टप अफ द रक बिल्डिङभित्र. यो चाहिँ अघि मैले भने रकफेलर सेन्टर प्लाजाभित्र छ. अहिले म टिकट काउन्टरमा छु. यहाँ देख्न सक्नुहुन्छ म टिकट लिनको लागि लाइनमा बसेको छु. है, टिकट लिएँ अनि पर पर्सन चाहिँ 58 डलर रहेको छ. या आई एम हियर इन टप अफ द रक. You guys can see top of the rock observation. I already enter top of the rock. Bhitra pasisake ma security check garera yaha dekhna chahanchu. Aba start hai ta, aba jaldai. Thank you. म अब चाहिँ टप अफ द रक अब्जर्भेसन गर्नको लागि इन्टर गरिसकेको छु. यहाँले देख्न सक्नुहुन्छ मान्छेहरू भिजिट गर्ने आउँदैछ. साँझ पख झन् मान्छेहरू बढी भेट्छ. यहाँ वालमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिल्डिङ बनाउँदाखेरि, निर्माण गर्दाखेरिको गतिविधिहरू आर्ट गरेर राखिन्छ. त्यतिखेर काम गर्दाखेरिको एउटा परिवेशलाई आर्ट गरेर यहाँ चाहिँ भित्ताहरूमा राखिएको छ. यहाँ हेर्नुहोस् यो रकफेलर सेन्टरको एकदम राम्रो बिल्डिङको तस्विर राखिएको छ. कति राम्रो छ यहाँ. म एकदम एक्साइटेड छु अति नै. यहाँ हेर्नु सबैले भिडियो खिचिरहेछ. सबैले, यु गाइज अल्सो टेकिङ अ भिडियो. है, मान्छेहरूले फोटो खिचिरहे, भिडियो पनि बनाइरहेको छ. अहिले चाहिँ यो ग्राउन्ड लेभलको भिजिट गर्दैछु. हेर्नुहोस् कति राम्रो तस्विरहरू छ. यहाँ हेर्नुहोस् अति नै राम्रो छ. यहाँ हेर्नुहोस् रकफेलर सेन्टर बिल्डिङको तस्विर अति नै सुन्दर देखिरहेको छ. अति नै राम्रो छ. यहाँ हेर्नुहोस् फेरि टप अफ द रक अब्जर्भेसन डेक भनेर छ. मान्छेहरू भिजिट गर्दैछन् अति नै रमाइलो. यताबाट यहाँ हेर्नुहोस् त कस्तो राम्रो लाइट, कलरफुल. एउटा कुरो रिमाइन्ड गराएँ तपाईँहरूलाई, रकफेलर सेन्टर चाहिँ विशेष गरी एउटा रकफेलर भन्ने व्यक्तिको नामबाट बनाइयो. म चाहिँ अब
अलि भर्खरै यहाँ सेक्युरिटीहरूसँग सोधेँ, यहाँ चाहिँ थिएटर भनेर लेखेको छ। थिएटर योभित्र अहिले यहाँ भिजिट गरिसकेपछि, हेरिसकेपछि, अनि यो थिएटरभित्र 5 मिनट चाहिँ प्रेजेन्टेसन हुन्छ अरे, कसरी भिजिट गर्ने, के गर्न मिल्छ, के गर्न मिल्दैन, रुल एन्ड रेगुलेसन सबै कुरा हामीलाई बताएर, जो भिजिटर आउने गर्छ बताएर, अनि थप माथि जाने। अनि अर्को कुरा रि अब्जर्भेसन डेक छ। अहिले चाहिँ म ग्राउन्ड लेभलमा छु। पहिलो 67th floor अब्जर्भेसन डेक, सेकेन्ड इज 69th floor अब्जर्भेसन डेक, एन्ड लास्ट वान इज 78 अब्जर्भेसन डेक। द्याट वान इज द टप वान, राइट? नाउ I'm gonna go for the presentation theater. To Rockefeller Center, here in the heart of Manhattan, home to global broadcasting, commerce, and entertainment. It all began right here almost 100 years ago. New York Jr. has a flash against the 70s buildings are broken. One faithful अहिले म चाहिँ आएको छु 67th floor विन्डोबाट हामीले न्युयोर्क सिटीलाई वरिपरि हेर्न सक्छ। 3 अब्जर्भेसन डेक छ। फर्स्ट, अहिले म फर्स्टमा छु 67th floor अब्जर्भेसन डेक, अनि सेकेन्ड वान इज 69th floor अब्जर्भेसन डेक, र लास्ट वान इज 78th floor अब्जर्भेसन डेक। अहिले म छु 67th floor अब्जर्भेसन डेक। यो चाहिँ पुरा हामीले क्लोजमा छ, र चाहिँ विन्डोबाट हामीले न्युयोर्क सहरलाई हेर्न सक्छौँ। म अहिले छु टप अफ द रकको 67th floor अब्जर्भेसन डेकमा। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूले सानो एउटा साइडमा, भित्र रेस्टुरेन्ट पनि रहेछ। विन्डोबाट हामीले न्युयोर्क सहरलाई हेर्न सक्छौँ। अम्पायर स्टेट बिल्डिङ, लास्ट टाइम आई भिजिटेड अलरेडी अम्पायर स्टेट बिल्डिङ अल्सो। आई मेक भिडियो, क्यान यु गाइज क्यान चेक माई युट्युब च्यानल, टोमा लामा युट्युब च्यानल। म बाहिर मान्छेहरू हेर्नु चिया कफी खानको लागि। वाव, आज वेदर पनि राम्रो छ, एकदम रमाइरहेको छ। म अहिले छु टप अफ द रकको 67th floor अर्को एउटा साइडको रेस्टुरेन्टभित्र आएको छु। रेस्टुरेन्ट मान्छेहरूले अर्डर लिइरहेको छ, अर्डर दिइरहेको छ। यो चाहिँ काउन्टर, विशेष गरी अहिले आज गर्मी पनि छ, सबैले चिसो लिइरहेको छ। यहाँ हेर्नुहोस्, पुरा सिसाले बारेको छ, यो चाहिँ दिनै राम्रो देखिरहेछ। मान्छेहरू सबै मजाले बसिरहेको छ। इम्पायर स्टेट बिल्डिङ, लास्ट टाइम मैले मेरो टोमा लामा युट्युब च्यानलमा तपाईँले इम्पायर स्टेट बिल्डिङको भिडियो देख्न सक्नुहुन्छ। चाहिँ एकदम न्युयोर्कको टप टप ठाउँहरू देख्न सक्छौँ। अझ माथि जाने नै बाँकी छ। म चाहिँ अहिले आएको छु टप अफ द रकको 69th floor आएको छु। 69th floor चाहिँ आउटडोर छ, तर सिसाले, पुरा सिसा, अग्लो सिसाले बेरिएको छ। सिसाबाट हामीले न्युयोर्क सहरलाई हेर्न सक्छौँ। अग्लो पातलो बिल्डिङ एकदम चर्चामा छ। यहाँ देख्न सक्नुहुन्छ सेन्ट्रल पार्क।
यहाँ चाहिँ इन्ट्री गर्नको लागि म यहाँ भित्र जान सक्छु, यहाँ सेक्युरिटीहरू छ. आई क्यान नट इन्ट्री फ्रम हियर, राइट? फ्रम अदर साइड. अनि युमा हेर्न पनि सक्छु. वाट कल द्याट वान, द्याट द लिफ्टिङ वान. अनि पछि म चाहिँ यो भीममा यहाँबाट अर्को राउन्डलाई उताबाट सर्भिस गरेर यो भीममा चढेर बसेर भ्यूलाई हेर्न पनि सक्छु. रमाइलो भइरहेछ आज चाहिँ. अब न्युयोर्कको समर पनि लास्ट विक यो समर हो. युजली सेप्टेम्बर 21st समर सकिन्छ, फल सुरु हुन्छ. अहिले आज चाहिँ 14th September हो. आज वेदरले पनि धेरै साथ दिएको छ. अहिले चाहिँ म टप अफ द रकको 69 फ्लोर अब्जर्भेसन डेकमा छु. यो चाहिँ आउटडोर नै हो, अब्जर्भेसन हो, तर एकदम सिसाले ग्लासले बारिएको छ. अति नै रमाइलो छ, म एकदम रमाइलो गरिरहेको छु. अति नै रमाइलो छ यहाँ न्युयोर्क सिटी. पुरा न्युयोर्क सिटीलाई हेर्न सकिन्छ. यहाँ चाहिँ दूरबीन पनि राखिएको छ बिचबिचमा. टप अफ द रक, तपाईँलाई म फेरि रिमाइन्ड गरेँ, टप अफ द रक चाहिँ रकफेलर सेन्टर बिल्डिङमा छ. यो रकफेलर सेन्टर बिल्डिङ चाहिँ इस्टाब्लिस 1930 सुरु गरेर 1939 कम्प्लिट भएको हो. यो रकफेलर भन्ने एउटा चर्चित व्यापारी म्यानले यो रकफेलर सेन्टर बिल्डिङ कम्प्लेक्स बनाएको हो. Wow, as a weather also amazing, so clear. Sky is so clear. Okay, how about yam? Sir. अहिले चाहिँ हामी अब भीमको लागि 69th फ्लोरमा हामी राइड गर्न पाउने रहेछ. भीम राइड गर्नको लागि फेरि $21 एक्स्ट्रा टिकट लिएर त्यो चाहिँ राइड गर्न पाउने रहेछ. अब म यो वेटिङमा छु चढ्नको लागि. Yes. On air? Yes, Great.
Mosai Aisoki, you top of the Rocko 78 observation deck my puke. Ekdom high feel by Rakota, so even that Oklo Tama Boseko feel by Rakota. Yeah, here the Saknunza, environment Horu. Top of the Rocko 78 floor butter 360. New York Sahar ko view hai na sakinsa. Yeah, na Central Park, New York Sahar. You chahi totally open cha. Your observation deck chahi totally outdoor ma view hai na sakinsa. Na pachadi Empire State Building, and especially our family. Liberty of statue, pani dekhincha uta tara sano, New York shahar ko Govan Tumbi building aru dekhna saknuhuncha. Ma yaha aile mathi bata 78th floor bata New York shahar lai tala herdai chu. Alikati quickly ma dekhaunchu tapailai. Hernus mancheharule New York shahar lai niyali raheko cha. Bich bich ma yo telescope haru pani rakhieko cha New York shahar lai herna ko lagi euta sajilo hos najik bata niyalna sakos bhanera. I want to remind to you guys, this our top of the rock is in Rockefeller Center Plaza building. This building is established in 1930 and completed 1939. This building is a 19 commercial building complex. New York City, one of the best place, tourist attraction place also. हामीले New York शहर लाई top of the rock को 78 floor observation deck बाट 360 मा New York शहर को view लाई हामीले अवलोकन गर्न सक्छौ. Top of the Rocko 78th floor observation deck bata 360 degree ma New York shahar lai hamile avalokan garna sakchhau. Maile dekhai raheko chu pari pari. Moile top of the rock ma gumdai chu 78th floor observation deck ma aipugeko chu. Yaha bata New York City lai hamile 360 ma New York shahar lai herna sakchhau. New York shahar lai maile 78th floor bata top of the rock or heri raheko chu. Utapati ekdam New York shahar ko whole charchit building aru thau lai dekhna sakchhau. Jastai World Trade Center, Empire State Building, tesai gari Hudson River lai dekhna sakchhau. Tesai garera hamile ekdam charchit thau aru New York shahar. Yo chai Midtown Manhattan New York City ma cha avasthit. Thank you. Hi.
मैले फेरि 69th फ्लोर मा आएको छु यहाँ बिस्तारै मान्छेहरू बढ्दै छ सनसेट हुन लागेको छ सनसेट हेर्नको लागि मान्छेहरू बढी आउने गर्दछ यहाँबाट पनि सनसेटको भ्यू अब देखिन थालेको छ म एकछिनमा फेरि माथि 78 फ्लोरमा जान्छु सनसेट अब चाहिँ साँझ पख भइसक्यो सनसेटको भ्यू एकदम राम्रो देखिन्छ टप अफ द रकको 78th फ्लोर अब्जर्भेसन डेक मा छु अहिले म स्टिल यतिको भ्यू पनि तपाईँहरूले देखाउनै छु अहिले सनसेट भइसकेको छ यता देख्न सक्नुहुन्छ सनसेटको भ्यू एकदम राम्रो छ इन्जोय गरिरहेको छु अहिले शीतल पनि भइरहेको छ मान्छेहरू अघि दिउँसोको भन्दा अहिले चाहिँ मान्छे भिड देखियो किनभने सनसेट हेर्नको लागि भ्यू हेर्नको लागि साँझको समय बढी मान्छे रुचाउने रहेछ टप अफ द रकको बाट भ्यू न्युयोर्क सहरको भ्यू हेर्नको यहाँ देख्न सक्नुहुन्छ बढी मान्छेहरू हेरिरहेको छ स्लाइडहरू बोल्दैछ Under the car.
अहिले साँझ पख भइसक्यो अति नै सुन्दर दिन छ पछाडि भ्यू देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर देखिरहेको छ न्युयोर्क सहर अनि साँझको भ्यू हो लाइट बनिरहेको छ झिलिमिली अघि दिउँसोको भ्यू हेरेँ अहिले चाहिँ हामी अहिले चाहिँ अहिले साँझ साँझ पख एकदम राम्रो देखिरहेको छ लाइट झिलिमिली बत्ती अनि उता सनसेटको एकदम राम्रो देखिरहेको छ यता पछाडिपट्टि अति नै राम्रो देख्छ न्युयोर्क सहर पुरै देखिरहेको छ राति भइसकेको छ यहाँ रातिको भ्यू हेर्नको लागि अहिलेसम्म बसेँ अति नै राम्रो देखिरहेछ न्युयोर्क सहर अघि मैले 78 फ्लोरबाट रातिको भ्यू तपाईँलाई देखाएँ अहिले म छु 69 फ्लोर यहाँबाट भ्यू अति नै राम्रो देखिरहेछ एम्पायर स्टेट बिल्डिङ न्युयोर्क सहर रातिको समयमा अति नै झिलिमिली देखिरहेछ लाइट चाहिँ अति नै राम्रो देखिरहेछ राम्रो बढी चाहिँ ज्यालो दिइरहेको छ मैले के फिल गरेँ भने यस्तो एकदम टपबाट हेर्नको जस्तै एम्पायर स्टेट बिल्डिङ टप अफ द रक बिल्डिङ अब्जर्भेसनहरू रातिको समयमा बढी मान्छेहरू रुचाउने रहेछ अहिले दिउँसोको भन्दा अहिले धेरै भिड छ मान्छेहरूले पुरै न्युयोर्क सहर हेर्नको लागि तपाईँ देख्न सक्नुहुन्छ झिलिमिली न्युयोर्क सहर सहर रातिको समयमा कति राम्रो झिलिमिली देखिरहेछ हेर्नुहोस् अहिले अलमोस्ट 8 बज्न लागेको छ अहिले म टप अफ द रकको 78 फ्लोर अब्जर्भेसन डेकमा रातिको समय न्युयोर्क सहरलाई हेरिरहेको छु हेर्न सक्नुहुन्छ झिलिमिली न्युयोर्क सहर पुरै न्युयोर्क सहर विश्वभरिका मान्छेहरूको सपनाको सहर न्युयोर्क सहर सपनाको देश अमेरिका त्यसमा पनि विश्वकै राजधानी मानिन्छ न्युयोर्क सहरलाई न्युयोर्क सहरलाई आज मैले विशेष गरी रातिको समयमा मैले कसरी निहालेँ यस्तो हाइटबाट टपबाट न्युयोर्क सहरलाई निहाल्दैछु अति नै राम्रो देखिन्छ झिलिमिली यहाँ देख्न सक्नुहुन्छ इम्पायर स्टेट बिल्डिङ वर्ल्ड ट्रेड सेन्टर थुप्रै अग्ला अग्ला बिल्डिङ बाहेक अरू बिल्डिङ छ एकदम अग्ला बिल्डिङ बाहेक सानसाना ठिक्कको बिल्डिङहरू चाहिँ यहाँबाट सानो देखिन्छ हेर्नुहोस् त्यस त्यत्तिकै मान्छेले सपनाको सहर भनेको होइन रहेछ अति नै सुन्दर देखिरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो क्यामेरामा कैद गरिरहेको छु झिलिमिली न्युयोर्क सहर म अर्कोपट्टि यहाँ हेर्नुहोस् यतापट्टि छ मैले उस अर्कोपट्टि देखाएँ यतापट्टि सेन्ट्रल पार्क एकदम
America ko one of the famous park ko ani building aru agla agla building by kati ramro sundar dekhieko cha New York sahar tapai haru America aunu bhayo bhane yo top of the rock jasari pani visit garnus hai ani ramailo chij haru sabai kura haru tapailai mero video marfat dekhaune chu Toma Lama YouTube channel herna nabhulnu hola hai म अहिले चाहिँ फर्किने क्रममा छु 67 फ्लोर अब्जर्भेसन टेन्टमा छु यहाँ देख्न सक्नुहुन्छ अति नै राम्रो यो रेडियन्स क्रिस्टलले बनेको यो कुर्ता अति नै सुन्दर देखिन्छ अब मैले याद नोटिस गरिनँ अति नै राम्रो देखिन्छ अनि यो चाहिँ इन्डोर अब्जर्भेसन छ यो सहरलाई हामीले विन्डोबाट हेर्न सक्छौँ विन्डोबाट अब्जर्भेसन गर्न सक्छौँ अनि दिउँसो भक्कै मैले हेरेको थिएँ कहिले रातिको समय न्युयोर्क सहरलाई यहाँबाट अब्जर्भेसन विन्डो टाइम इट्स भेरी नाइस अल द न्युयोर्क सिटी इज लाइटनिङ लाइक लाइटनिङ भेरी ब्युटिफुल यु क्यान सी Crystal wall, right? Wall is very nice. Looks very different. Very nice. We are sitting in it. Please exit to the gift shop ahead and enjoy the rest of your visit to Rockefeller Center. No, about the rock visit gareda as a din bhari diuso ko time rati ko time sanja ko time sabai samay ma New York sahar lai herne mauka paiyo ati nai ramailo sunset dekhi liera rati ko New York dimili sahar lai dekhna paiyo ati nai ramailo aba farkine kram ma यता चाहिँ बिजनेस पोलिसी होला फर्किने बेलामा जहिले पनि त्यो एउटा के भन्छ गिफ्टबाट वे भएर नै निस्किने एक्जिट हुने एउटा सिस्टम बनाएको रहेछ यहाँ टप अफ द रक रकफेलर सेन्टरको लोगो भएको पिक्चर भएको एभ्रिथिङ लाइक बुक्स मग क्याप टी सर्ट एभ्रिथिङ अदर गिफ्टहरू चाहियो भने यहाँबाट यहाँको चिनो लिएर किनेर जान सक्नुहुन्छ भएको यो दिनमा मान्छेहरूले राइड गरेको बसेको फोटो छ यहाँ होइन हेर्नुहोस् रक अफ द सेन्ट अलिकति कन्फ्युज हुनसक्छ है मान्छेलाई टप अफ द रक रक अफ द सेन्टर बिल्डिङमा हो यो कन्फ्युज नहोस् टप अफ द रक भन्नु र रक अफ द सेन्टर भन्नु एउटै हो मिड टाउन म्यानहट्टन तपाईँहरूलाई आज मैले मेरो Toma Lama च्यानल मार्फत तपाईँहरूलाई न्युयोर्कको विभिन्न टुरिस्ट एरिया चर्चित ठाउँहरू न्युयोर्क सहरको ट्राभल गर्न लायकका ठाउँहरू देखाउँदै आइरहेको छु आज पनि मैले न्युयोर्क सहरको एउटा यस्तो चर्चित ठाउँ टप अफ द रकमा अवलोकन गऱ्यौँ यहाँ तिनवटा अब्जर्भेसन रहेको छ फर्स्ट वान इज 67th floor observation deck second is 69th observation deck and third is 78th floor observation deck अहिले म 78th floor observation deck बाट बोलिरहेको छु 78th floor observation deck चाहिँ टोटली आउटडोर छ हामीले न्युयोर्क सहरलाई एकदम खुल्ला रूपले 360 डिग्रीमा हामीले अवलोकन गर्न सक्छौँ भने 67th फ्लोर चाहिँ पुरा इन्डोर छ विन्डोबाट न्युयोर्क सहरलाई हेर्न सक्छौँ भने 69th फ्लोरमा चाहिँ आउटडोरै हो तर एकदम सिसाले ग्लासले बारिएको छ ग्लासबाट हामीले न्युयोर्क सहरलाई हेर्न सक्छौँ 69th फ्लोरमा अर्को बिममा हामीले राइड गरेर चढेर एउटा न्युयोर्क सहरलाई हेर्न पनि सक्छौँ म पनि हेरेँ रमाइलो गरेँ फेरि पनि तपाईँहरूलाई म रिमाइन्ड गरेँ टप अफ द रक चाहिँ रकफेलर सेन्टर बिल्डिङमा छ यो 48th
street and 51 street को बीचमा रहेको छ भने 5th avenue र 6th avenue को बीचमा रहेको छ यो एउटा चर्चित व्यापारी रॉकफेलर बन्ने व्यक्ति को नामबाट यो रॉकफेलर सेन्टर कम्प्लेक्स बनाइएको छ रॉकफेलर सेन्टर इज एस्टाब्लिश इन 1930 एन्ड कम्प्लिटेड 1939 अबाउट 100 इयर्स अगो एस्टाब्लिश्ड दिस रॉकफेलर सेन्टर बिल्डिङ एट द सेम टाइम टॉप अफ द रॉक इज इन सेम बिल्डिङ रॉकफेलर सेन्टर बिल्डिङ म एकदम रमाइलो गरे भीम चढ्दाखेरि म चाहिँ सबैभन्दा हाई लेभलमा छु भन्ने फिल पनि भयो तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ यो भिडियो तपाईँहरूलाई पक्कै पनि एकदम इन्फर्मेटिभ प्लस इन्टरटेनिङ हुनेवाला छ है यो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोस् टोमा लामा च्यानललाई सधैँ माया गर्नुहोस् किप वाचिङ टोमा लामा च्यानल डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई टोमा लामा च्यानल Bye-bye. Love you all.